मेम्बर सबलाई थाहै छ, यदि त्यो 10% छुट्यो भने उहाँहरूले 5% मात्र गभर्मेन्टलाई तिरेर 10% उहाँहरूलाई पाउँछ भने एकदम खुसीको कुरा हुन्छ कि त्यो कुरा चाहिँ एज अ एक्सपर्टी चार्जमा लाग्छ कि लाग्दैन, त्यो एक्चुअली अनु म्यामले मलाई क्लियर गरिदिनुहोस् ल प्लिज। पारिश्रमिक बोल्या छ है, त्यसले पारिश्रमिक भनेको हुनाले त्यो तपाईँको एलाउन्सेस हो, भत्ता होइन, भत्ताको रूपमा तपाईँले दिनुहुन्छ, त्यसमा छुट छैन। तर पारिश्रमिक मासिक रूपमा तपाईँले तलब किटान गरेर दिनुभयो नि, तलबमा लाग्ने करको भनेको छ है, यति क्लियर गराएँ। हस् धन्यवाद। मैले एउटा के नोटिस गरेँ भने अब यो महिला उद्यमशीलताको विषयमा कुरा भइरहेको छ, एउटा पनि महिलाबाट प्रश्न आएन, म एउटा चाहिँ अन्तिममा इन्करेज गर्छु। पछाडि एकजना साथी अघिदेखि वेट गरिराख्नु भएको छ, उहाँको पनि यो पछि उहाँलाई भन्छु है। नमस्ते, मेरो नाम चाहिँ रुजिना जोशी हो, म क्वेसनमै फर्स्टमै लागिहाल्छु। मेरो क्वेसन चाहिँ स्पेसली मन्त्रालयको म्याम, उपसचिव म्यामको लागि हो होइन। अब हाम्रो तपाईँहरूले अहिले कुरा गर्नुभएको सुन्दाखेरि चाहिँ अब त्यो जेन्डर इनइक्वालिटी, यो लैङ्गिक असमानताको सूचाङ्कमा हेर्दाखेरि त नेपाल अब्बल नम्बरमै आउँछ। तपाईँहरूको कुरा सुन्दाखेरि चाहिँ अभियसली यो सिरियस छ होइन, यही जेन्डर इनइक्वालिटीलाई नै ध्यानमा राखेर जुन नेपाल सरकारले विभिन्न यो छुट ल्याउने कार्यक्रमहरू पोलिसीहरू बनाएको छ नि होइन, यो कुराहरू चाहिँ अब नर्मल ले पर्सन सर्वसाधारण हाम्रो दिदीबहिनीहरूप्रति सम्म चाहिँ पुगेकै छैन क्या, त्यहाँसम्म पुगाउन चाहिँ के गर्न सकिन्छ होइन। अनि अर्को चाहिँ अब कोही पुगेछ, कोही गर्न चाहन्छ, त्यो अब ऋण लिन चाहन्छ भने यो नेपालको यो ब्युरोक्रेटिक सिस्टमले चाहिँ उहाँहरूलाई पछि पारिदिन्छ क्या, त्यसो अवसरमा चाहिँ अब उहाँहरूलाई चाहिँ कसरी सहज पार्न सकिन्छ, यसमा चाहिँ नेपाल सरकारको थ्रुबाट चाहिँ कस्तो प्रोग्राम तपाईँहरूले सोचि नै रहनु भएको छ कि के थाहा होइन, त्यो आउँदैछ कि के छ, त्यसको बारेमा चाहिँ बुझ्न चाहन्छु। धेरै धन्यवाद प्रश्नको लागि बहिनीलाई। एउटा उहाँले के उठान गर्नुभयो भने सूचना यस्ता सहुलियतपूर्ण व्यवस्थाहरू, पोजिटिभमा एफर्मेटिभ एक्सन जुन सरकारले ल्याएको छ महिलालाई सशक्तिकरण गर्नका लागि, त्यो सूचनाको पहुँच सहज भएन भन्ने कुरा गर्नुभएको छ। यसलाई हामीले सूचना विभागबाट एउटा पत्रिका निक्लेको छ, त्यो अनलाइनमा पनि तपाईँ सूचना विभागको वेबसाइटमा गएर पनि महिलाहरूका लागि सहुलियत भन्ने 2073 सालमा निस्केको सानो एउटा बुलेटिन छ, त्यसमा पनि सम्पूर्ण कुराहरू प्राप्त गर्न सकिन्छ। एक अर्को कुरा, यहाँले एकदम राम्रो कुरा रेज गरिरहनु भएको छ कि सरकारले सहुलियतपूर्ण कर्जा दिने यत्रो गर्ने भन्दा भन्दै पनि अझै पनि हाम्रा प्रक्रियाहरू, हाम्रा पद्धतिहरू, हाम्रा सिस्टमहरू त्यति महिला मैत्री हुन नसकेको अवस्था छ। हामी 100 महिला दिदीबहिनी पुरुषहरूलाई राख्यौँ भने ल सहुलियतपूर्ण त भन्या छ तर सस्तो ब्याज दरमा 6% समयमा तिर्दा अझै 2% ब्याज कम गर्ने पनि भन्या छ, तर यति लेन्दी छ, यति झन्झटिलो छ, यति सामग्री, यति चिज माग्छ, यो गर्छ, यो भन्दा बरु हामी निजी ब्याङ्कमा अथवा फलोमा नै जाँदाखेरि हामीले सजिलो महसुस गर्छौँ भन्ने चाहिँ उहाँहरूको फिडब्याक हामीले पनि पाएको छौँ। तर यो वर्ष हामीले प्रत्येक 7 प्रदेशमा राष्ट्र ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क जस्ता सरकारी स्वामित्वमा चाहिँ रहेका ब्याङ्कहरू र सहुलियतपूर्ण कर्जाको बारेमा चाहिँ आएको निर्देशिका अर्थ मन्त्रालय लगायत राखेर उद्यमी महिला, साना उद्यमी महिला गाउँ दूरदराजमा, हामी कर्णाली प्रदेशमा पनि जाँदैछौँ, सुदूरपश्चिम प्रदेशमा पनि जाँदैछौँ, प्रदेश वाइज लगेर छलफल गरेर त्यो प्रक्रियालाई कसरी सरलीकृत बनाउन सकिन्छ, त्यो ढाँचामै थुप्रै कुरा चेन्ज हुन्छ भने अहिले चाहिँ त्यो प्रक्रियामा, ढाँचामा एप्स बनाएर हुने हो कि अरू केही मोडल मेथड हुनसक्छ कि, त्यसमा चाहिँ जानुपर्छ भनेर बहस चलाउने, छलफल गर्ने कुरामा चाहिँ महिला बालबालिका मन्त्रालय चाहिँ सोचमा छ र सूचनाको हकमा चाहिँ यसरी वेबसाइट पनि पाउन हुन सकिन्छ। अब हामीले अलिकति चासो पनि दिनुपर्ने, अस्ति हामी मिडिया चाहिँ कान्तिपुर हाउसमा भएको मिडियाका दिदीबहिनीहरू र त्यहाँ 40 इन्टरप्रिनियर नयाँ बहिनीहरूसँग छलफल गर्दा नि कति धेरै दिदीबहिनीहरूले यो सहुलियतको बारेमा हामीलाई थाहा छैन भन्दा दुःख लागेको छ, सरकारले पुर्याउन सकेका छैन, आफूलाई चासो भएको विषयमा के छ कसो छ भनेर जिज्ञासा पनि राख्नु पऱ्यो र सप्लाई साइडबाट सरकारले पनि यो सूचनालाई तलसम्म लैजानका लागि एफएमबाट हुन्छ कि जिङ्गलबाट हुन्छ कि विभिन्न माध्यमबाट चाहिँ तल पुर्याउने चाहिँ प्रयास पक्कै गरिन्छ भन्ने कुरा मैले विश्वास दिनाएँ। हस् धन्यवाद। मैले चाहिँ तपाईँलाई अलिकति सहजीकरण गरेँ,
त्यस्तो महिलाहरूले सबभन्दा फर्स्ट चाहिँ जब उद्यमीको नाताले चाहिँ कसैले के गर्ने हो भने त्यहाँसँग त्योसँग एसोसिएट अर्गनाइजेसन कुन छ भन्ने कुरा चाहिँ सबभन्दा फर्स्ट हामी महिलाहरूले जान्नुपर्छ कि. जस्तै अब हामीले बुटिकवालाहरूको काम गर्दैछौँ, आफ्नो बुटिक खोल्दैछौँ भने बुटिकसँग एसोसिएट कुनै अर्गनाइजेसन छ कि भनेर जान्नु पऱ्यो. किनभने सबैले सबै कुरा जानकारी लिन सक्दैन. जसलाई हामी त्यहाँ नेतृत्व हुन्छ नि, नेतृत्वमा पुग्ने मान्छे चाहिँ विभिन्न प्रोग्राममा गइराख्नु भएको हुन्छ, उहाँले आइडिया सेयर गरिराख्नु भएको हुन्छ. अनि त्यसपछि दोस्रो उहाँहरूसँग सम्बन्धित भइसकेपछि तपाईँलाई चाहिने सहजीकरण, तपाईँको अर्को सिङ्गल गर्दा 5 वर्ष लाग्छ भनेदेखि त्यसरी एसोसिएसनसँग एसोसिएट भएर काम गर्दा कुरा गर्दा चाहिँ उहाँहरूले सिक्नुभएको दुःख सबै कुराहरू चाहिँ लगभग तपाईँले 1 महिनामा त्यो कुराहरू सुन्नु भएर अर्को 2 वर्षमा तपाईँले कार्यान्वयन गर्न सक्नुहुन्छ. अब अनि अब कर्मचारी यसो कुराहरू उहाँहरूलाई पनि के एउटा समस्या रहेछ भने म्याडम तपाईँले पछि पोलिसी बनाउने बेला मेरो अनुरोध, सानो बिजनेस हुन्छ, 1 अर्बको पोर्टफोलियोको काम गर्यो भने पनि 1 अर्ब ऋण दियो भने पनि त्यति नै मान्छे लाग्छ, अनि 1 लाखको ऋण लियो भने त्यति नै मान्छे लाग्छ. अब बैङ्क पनि कसैलाई नाफा दिन्छु भनेर बसेको, नाफा कमाइदिन्छु भनेर बसेको, त्यस कारण त्यो कुराहरूमा अब त्यस्तो एसोसिएसन त्यस्तो कुराहरू जस्तै अब घरेलु महासङ्घले छ, महिला उद्यमी महासङ्घले छ, हाम्रो अब सृजनशील महिला समूहले पनि केही गर्छ होला, उद्यमी कसैले के नेटवर्कबाट काम गरिरहेछ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा म चाहिँ फर्स्ट भन्छु. अर्को कुरा चाहिँ अब अघि नै आएको कुरामा मलाई एकदमै एउटा ठ्याक्क भन्नै हाल्न मन लाग्यो कि अहिले चाहिँ नभन्यो भने यो दुःख हुन्छ भन्ने कुरामा चाहिँ, जस्तै तपाईँलाई अहिले तिजको हेरे उहाँहरूले चाहिँ यो मार्केट क्रिएट गरेको हो कि. नेपालमा अहिलेसम्म इन्स्टिट्युसनल नभएको, संस्थागत नभएको कुरा भनेको चिज चाहिँ सेल्फ स्किल हो. हामी प्रडक्सन गर्न, बनाउन, नयाँ सिर्जना गर्न हामी एकदमै छौँ. अनि हाम्रो सेल्फ स्किल किन बढेन भने त्यो सेल्सको पहिले पहिले चाहिँ हतियाहरू लाग्थ्यो गाउँ गाउँमा यताउता, अनि मार्केट लाग्दैन. हेर्नुहोस् है, अहिले अब यो मार्केटले यो कुराले के गर्छ भने मान्छेलाई बोल्न सिकाउँछ, देखाउन सिकाउँछ, अर्काको हेरेपछि मेरो अर्को पटक मैले यस्तो बनाउनु पर्ने रहेछ र सबै कुराहरू सिकाउँछ. त्यस कारण यसो खालि मेला चाहिन्छ. इभन भएन भने मैले त हामीले हरेक शनिबार चाहिँ फार्मर्स मार्केट अरू मार्केटहरू पनि चलाइरहेछौँ कि, त्यसोमा पनि आएर थोरै गरेर आफ्नो कस्टमरलाई भेट्नुहोस् भनेर हामीले भनिराखेका हुन्छौँ. त्यस कारण उहाँलाई पनि त्यो कुरा भयो. अनि फाइनली एउटा उद्यमी भएर चाहिँ सोच्नुपर्ने तपाईँहरूले पनि इन्भाइरोमेन्ट के चाहिँ हामीलाई बनाइदिनु पऱ्यो सबैलाई चाहिँ उद्यमी बन्ने हो भनेदेखि उहाँको क्वेसनलाई चाहिँ मैले एड्रेस गरेर चाहिँ यो फलामको चिउरा पनि हुनसक्छ. तपाईँ उद्यमी बन्ने कि व्यवसायी बिजनेस पर्सन हुन्छ नि, त्यो दुईवटा डिफ्रेन्ट कुरा हो भन्ने कुरा चाहिँ एकदम आउनुपर्छ. हाम्रोमा चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि सरी चाहिँ त्यो टिभी बेच्ने मान्छे, चाइनाबाट ल्याएर सामान बेच्ने मान्छे पोस्टमा पुग्छन्, अनि व्यापार सङ्घमा पनि त्यही हुन्छ. व्यापारी र उद्यमी फरक फरक कुरा हुन्, यहाँ धेरैजना तपाईँहरूले उद्यमीहरू कतिले चाइनाबाट ल्याएर जुन बेचिराख्नु भएको छ त्यो छुट्टै कुरा हो, त्यो ट्रेडिङ मात्र हो. तपाईँले जुन रोजगारी सृजना गर्नुहुन्छ त्यो उद्यमी छुट्टै कुरा हो कि. उद्यमीलाई छुट्टै छुट्टै सुविधाहरू छ, तपाईँलाई विद्युतमा सुविधा छ, अरू त्यो कुरा छुट्टै जानु पऱ्यो हजुरले चाहिँ कुनसँग. अब लमा हो भने पनि कुन लमा चाहिँ तपाईँ के गर्दै हुन्छ भइसक्यो, त्यसको कानुन छुट्टै छुट्टै हुँदो रहेछ. मैले पनि गर्दैछु त्यो थाहा नभएको मलाई, होइन. हामी चाहिँ सबै कुरा चेम्बरमै गएर सबै कुरा उद्योग वाणिज्यसँगै हुन्छ. तपाईँ कुनसँग एसोसिएट भएको हो त्यसको छुट्टै कानुन, त्यसको छुट्टै सुविधा, त्यसको सबै कुरा छुट्टै छुट्टै छ. अब तपाईँ इन्टरनेटको त्यो बनाउँदै हुनुहुन्छ भने त्यसको डिजिटलाइज पनि छुट्टै छ. तपाईँ स्टार्टअप हुनुहुन्छ भने अहिले स्टार्टअपको लागि अहिलेसम्म जे गर्नुभयो तपाईँ आउनुहोस् तपाईँले गरेका पैसा कर तिर्नु पर्दैन भनेर बजेटमै भनेको छ. तपाईँ केमा पढ्नुहुन्छ, के गर्ने भन्ने कुरा हुनु पर्यो. तपाईँ व्यवसायी कि उद्यमी, व्यवसायीले अर्काको सल किनेको तपाईँले 100 रुपियाँ किनेर 120 बेच्न सक्नुहुन्छ, तर उद्यमीले चाहिँ त्यो र मेटेरियलदेखि तपाईँले काम गर्नुहुन्छ कि. अनि म चाहिँ प्राउडली भन्छु म उद्यमी हो, म र मेटेरियलदेखि मार्केटसम्मको कुरा गर्छु. अनि तपाईँ व्यवसायी हुने भयो भने चाहिँ नाफा घाटाको धेरै कुरा एकैचोटि आउँछ. तपाईँ 1 वर्षमै तपाईँ 1 लटमै अहिले तिजको लागि कतिजनाले सामान ल्याएर बेचेमा 20,000-30,000 कमियो भन्ने कुरा आउँछ. तपाईँ उद्यमी भयो भने तपाईँको ब्रान्ड कति सम्झ्यो भन्ने कुरा आउँछ. मैले सिम्पली हामी पनि धेरै ब्रान्डमा आएको छैन, एउटा हाम्रो यो लोगो आएपछि दि हजुरलाई पनि राम्रो होला. मलाई 6-7 ब्याङ्कबाट फोन आयो कि, अरे हाम्रो वेब ई कमर्स त्यो कमर्स साइट पनि बन्दैछ, वेबसाइट पनि फोन आएको छ क्या उनीहरूले, ए तपाईँको एग्री नेपाल भनेर यस्तो रहेछ के छ तपाईँ के हो असुविधा हो. त्यो चाहिँ ब्रान्ड नै उद्यमी चाहिँ ब्रान्डको लागि बिस्तारै आउँछ. त्यस कारण हजुर छुट्याउनुहोस्,
कुरा गर्दा सबै कुरा गर्दा उद्यमी वा व्यवसायी वा केही समयको लागि टाइम पास यस्ता सबै कुरा छुट्याउनु भयो भनेदेखि तपाईँहरूलाई अझ सजिलो हुन्छ अनि हामी स्पेसियलाइज गरेर अलिकति चाँडै अगाडि बढ्न सक्छौँ। ठ्याक्क गइ नै सक्नु भएपछि चाहिँ तपाईँले चाहनु नै भयो भने त्यस्तो चाहिँ कर्मचारी तन्त्रले पनि छेकेको चाहिँ छैन है। म पनि एकदम नर्मल फ्यामिलीबाट आएर उद्यम गर्दै गर्दै म गएर नमस्ते हजुर मेरो हजुर यस्तो हो भनेर भन्दा चाहिँ होइन उनीहरूले चाहिँ रोकेर तिमीले ए तिम्रो यो भनेर चाहिँ मैले चाहिँ यो मेरो लगभग 17-18 वर्षको व्यवसायिक जर्नीमा चाहिँ मैले त्यो फेस गर्नु परेको छैन। हामी जाँदैनौँ अस्ति एकजना जाँदा जाँदै भन्छु अहिले प्रधानमन्त्रीको सल्लाहकार आइटी सल्लाहकार हुनुहुन्छ म एउटा डाटाको ओपन डाटा कुरा गर्न गएको थिएँ हामी दलेहरूले चलाएको सिस्टममा चलिरहेछौँ के हामी आफै पनि त्यहाँ दर्ता गर्न जानु पऱ्यो भने हाकिमलाई भेट्दैनौँ के त्यहाँ 100-200 रुपियाँ 300 रुपियाँ गएर कसले गरिदिन्छ भन्ने कुरामा चाहिँ नसाटिकन भन्नुहोस् है सबैजना त्यही सिस्टममा चलाएको छ हामीले प्रायोरिटी त्यही दिएको छौँ त्यस कारण तपाईँलाई गाह्रो त्यही भयो तपाईँ एकचोटि राष्ट्रिय बाङ्ग्य बैङ्कको सिइओलाई वा डेप्युटी कसले हेर्छ यो भनेर जानुहोस् त नदिएसु कसले दिन्छ मैले चाहिँ कति उद्यमीहरूलाई हामी गरिदिरहेछौँ त्यो भेट्न खोज्नुभयो गर्नुभयो भने पाउनुहुन्छ अझ अर्काको समय माग्नलाई त आफ्नो पनि अलिकति समय त इन्भेस्ट गर्नु पऱ्यो दुईपटक त जानै पर्ला नि त्यसलाई पनि ख्याल गर्नु पऱ्यो भन्ने मात्र हो। हस् धन्यवाद। त्यही एकजना पछाडि साथी अघि नै देखि हात उठाएर बसिराख्नु भएको छ कुरिराख्नु भएको छ उहाँको यो अन्तिम प्रश्न लिँदै हामी कार्यक्रम समापनतिर लाग्छौँ। सम्पूर्णलाई नमस्कार। सर्वप्रथम त पहिला पालपालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको उपसचिव अञ्जी ढकालज्यूलाई त्यस्तै गरी आरएनडी मेथिक सल्युसन्सका संस्थापक सुनिता निमा पुजेज्यू त्यस्तै गरी हाम्रो सृजनशील उद्यमी मेला त्यो अध्यक्ष मिनु थापाज्यू सायद यो सृजनशील शब्द नै अलि ठुलै नै हो जस्तो लाग्छ मलाई अनि तलतिर फेरि उद्यमी जोडिएको छ यस्तो कार्यक्रम म लगभग काठमाडौँमा 10 वर्ष बसिसकेँ यस्तो कार्यक्रम भव्य कार्यक्रम आजसम्म देखेको थिएन महिलाहरूले गरेको त्यस कारणले गर्दा पहिला यो सृजनशील उद्यमी महिला 2076 हार्दिक मेरो मनदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यस्तो कार्यक्रमहरू अरू महिलाले पनि गर्नुहुन्छ भन्ने मेरो आशा पनि छ। त्यसै गरी यहाँ ज्येष्ठ नागरिक हुनुहुन्छ अहिले त ज्येष्ठ नागरिकदेखि लिएर बालबालिकाका समस्या पनि धेरै हल भएको मैले बाटामा सुन्छु पहिला जस्तो त देख्दिनँ त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को धन्यवाद किन दिन चाहन्छु भने मैले प्रत्येक महिलाहरूलाई आज दुईवटा युद्ध भइरहेको छ ती दुईवटा युद्ध भनेको एउटा यो सृजनशील नै होला उद्यमी नै होला अर्को पुरुषको युद्ध भए रहेछ यसो हेर्छु प्रत्येक घरको प्रत्येक बोर्डमा मैले देख्छु कि मेन पावर देख्छु कि कन्सल्टेन्सी देख्छु त्यहाँ मान्छेको बेचबिखान हुन्छ मान्छेको मूल्य तोकिन्छ विदेश पठाइन्छ त्यसको श्रमको अवहेलना हुन्छ प्रत्येक अर्को बोर्ड हेर्दै जान्छु म हरेक ठाउँमा जहाँ पनि ब्युटी पार्लर भनेर देख्छु जसले महिलालाई साँच्चीकै उत्तमी बनाएछ कि जस्तो महसुस हुन्छ त्यहाँ जाँदा 2-4 रोजगार पाउनु भएको छ खुसीले आफ्नो जीवनयापन गर्न पाउनु भएको छ अनि पुरुषले जस्तै पैसा कमाउनु भएको छ आफ्नो परिवार पाल्नु भएको छ ती महिलाहरूलाई पनि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब समस्या धेरै होलान् समस्याहरू र हाम्रो यो सृजनशील उद्यमी मेला यस्तै गरी हरेक ठाउँमा लागोस् त्यसको पनि शुभकामना दिन जान्छु। यस्तै सृजनशील उद्यमी महिलाहरू यहाँ जसरी उपस्थित भएर जति हाँसोले यहाँ म्यानेजमेन्ट गर्नु भएको छ सायद सरकारपट्टिबाट कति हेल्प भएको छ आर्थिक रूपमा त्यो मलाई थाहा छैन कुरा त ठुलै हुन्छन् मन्त्रालयबाट उपसचिव आउनुहुन्छ मन्त्री आउनुहुन्छ तर म्याडमहरू यहाँको सृजनशील उद्यमी महिलाहरू कति वर्षदेखि लाग्नुभयो होला उहाँको कति के सकियो होला कतिलाई रिक्वेस्ट गर्नुभयो होला कतिको सायद डिभोर्सै भयो होला कतिले आज घरबाट निस्कन नपाउने अवस्था भयो होला गर्छु भन्दा भन्दै पनि महिलाले एउटा कुरा महिलालाई नै ह्यापेको प्रवृत्ति पनि छ यसले सृजनशील उद्यमी मेलाले यसै महिलाहरूलाई हेप्ने प्रवृत्ति चाहिँ अन्त्य गर्छ भन्ने मेरो आश अर्को पनि छ। सरकारसँग त धेरै एक्सपेक्ट गर्ने कुनै ठाउँ छैन कुराले नियम र कानुन मात्रै हो जस्तो मलाई लाग्छ म किनभने हरेक मन्त्रालयमा पनि जान्छु हरेक मन्त्रालयमा जान्छु उद्यमी महिलाहरूलाई धेरै सपोर्ट पनि भएको छ अनि महिलाहरू धेरै अहिले मन्त्रालयमा धेरै मन्त्रालयमा महिलाहरू पनि हुनुहुन्छ महिलाहरू हुँदाहुँदै पनि पहिला महिलाहरू हुनुहुन्थेन अहिले महिलाहरू हुँदा पनि
यो उद्यमी महिलाहरू अझै कमी भएको हो कि जस्तो मैले महसुस ठानेको छु, र यसको लागि चाहिँ मन्त्रालयले पनि यस्ता कार्यक्रमहरूमा कति सहयोग गर्न सक्छ त्यो पनि एकचोटि महिलाहरूलाई उद्यमी भन्दै गर्दाखेरि त्यो हेल्प गरिदिनुहुन्छ कि भन्ने मेरो पूर्ण आशा छ। यही नै धन्यवाद छ। सायद यो प्रश्नभन्दा पनि एउटा धन्यवादै थियो, सुझावै थियो होइन। धेरै धेरै धन्यवाद छ सबैजनालाई। करिब डेढ घन्टाको बसाइ भएछ होइन, यति लामो समयसम्म सुनेर धैर्य धारण गरेर त्यत्रो ढिलो कार्यक्रम सुरु हुँदा पनि पुरेर जसरी तपाईँहरूले यो कार्यक्रममा भाग लिनुभयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सँगसँगै हाम्रा वक्ताहरू तिनैजनाले पनि हाम्रो छोटो निमन्त्रणालाई स्वीकारेर आफ्नो सबै कुराहरू सबै व्यवस्थापनको समय व्यवस्थापन गरेर यसरी आइदिनु भयो। आज धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ टुङ्गेको जानकारी गराउन चाहन्छु।